बिरतामोडको यो गाउँले होटलमा छु उहाँको आफन्तसँग हामी जोडिन्छौँ नमस्ते हजुरको नाम भनिदिनु न मेरो नाम तिलक निरौलाको चाहिँ हजुरको परिवार मैले माइती मानेको तपाईँले माइती मान्नुभयो हजुरले यो घटना चाहिँ कुन समयमा स्टार्ट हुनुहुन्छ ए अनि चाहिँ तिलक दाई यो होटलबाट निस्किँदा घरबाट निस्किँदाखेरि तपाईँलाई के भनेर जानु भएन केही भन्नु भएन म मासु सफा गर्न गएको थिएँ भाउजू मात्रै हुनुहुन्थ्यो तल दोकानमा अब लिला तिमीले सकेन हो मासु सफा गरेर भन्नुभयो अनि त्यसरी भन्दा मैले दाजु अब बढाइदिनु सकेन इच्छा राख्छु भन्नुभयो अनि मेरो बाहिर जाने काम छ मेरो बाहिर जानुपर्ने छ अलिकति काम छ मेरो अनि अलिकति कहाँबाट तल झरा दोकानमा भाउजूले एक्लै भ्याउँदिन भनेर भन्नुभयो होइन त्यसो भनेपछि मैले पनि ल भनेर भने हतार गरेँ म तल झर्दा नझर्दा दाजु यहाँबाट बाइक लिएर हिँडिसक्नु भएको थियो अनि दाइको चाहिँ बजेर 36 होइन 34 मिनट गएको थियो यहाँबाट निस्किँदा त्यति उहाँले केही सेयर गर्नु भन्न पाउनु भएको छ म यो हामीलाई त्यस्तो उस्तो व्यवहारको कुरा हामीलाई कसैलाई पनि सुनाउनुहुन्न त्यो किन हामी स्टाफ हो हामीलाई भनेको उहाँले तलब दिएर राख्नुभएको होइन एउटा कस्तो भने मेरो पनि माल दाजु हुनुहुन्थ्यो र उहाँलाई उहाँको माइलो छोरो हुनाको कारणले गर्दाखेरि मैले मेरो आफ्नो माइती मानेर चाहिँ म यहाँ बसेको 3-4 वर्ष नै भयो लगभग यहाँ बस्नु हजुर बसेको यहाँ त तपाईँ बस्नु भएछ है तिलक दाईको घरमा तपाईँ बसेर एउटा परिवार जस्तो माइती मानेर बस्नुभयो तिलक दाईको नजिकैको त्यस्तो चाहिँ नजिकैको उहाँको व्यवहार गर्दा पनि आर्थिक लेनदेनको कुराहरू हुन्छ घरायसी लेनदेनको कुरा हुन्छ हिजो तिलक दाई चाहिँ आफ्नो दुःख सुखदेखि यहाँसम्म पुग्नु भएको तिलक दाई होइन र यहाँसम्म पुर्याउने उनका नजिकका मान्छेहरू पनि होला नि तपाईँले केसम्म बुझ्नु भएको छ त्यो त अब होइन मैले पनि त्यस्तो अब त्यस्तो खासै त बुझेको छुइनँ तर अब जति पनि दाजुले दुःख गरेको त हामीले हेरि नै राखेको छ देखि नै राखेको छ होइन राति 4 बजी 2 बजी उठेर आएर यहाँनिर हामीले गर्नुपर्ने कामहरू सबै दाजुले आधी निकालिसकेको हुनुहुन्थ्यो हामी आउँदाखेरि होइन अब त्यसरी काम गरेर गरी ल्याएको गर्दै गरेको अब दाजुलाई पनि त तनावै थियो होला व्यवहार थियो होला चारतिरको होइन त्यो व्यवहारै हुन्छ म व्यवहारमा कुद्नुपर्छ र मैले मान्छे राखेको भन्ने पनि नहुने के दाजुलाई आफूले आफै आएर गर्ने दाजुले दुःख धेरै गरेर चाहिँ यहाँसम्म आउनुभएको हो दाजुको नजिकैको आफ्नो उहाँले चाहिँ व्यवहारहरू घुमाउँदाखेरि सबै सुनाउने खालका मान्छे पनि थियो होला नि बुझ्नु भएन त्यस्तो सुनाउने ओर्ने चाहिँ मैले केही बुझिनँ होइन नजिकैको को थिए उहाँले पनि यो घटना घटाएको हुन सक्छन् कि शङ्का गरेका छन् मतलब चाहिँ अब यो जुन सङ्ख्या नै बढिराखेको छ नि त मान्छेको होइन त्यो मान्छेलाई चाहिँ अब यहाँनिर राखेर त्यो मान्छेलाई यहाँ माथि रुममा लगभग नहुँदा पनि 1 वर्षसम्म राखेर पालेको मान्छे हो त्यो मान्छेलाई सङ्ख्यामा परेका छन् जो सङ्ख्यामा परेको छ त्यो मान्छेलाई 1 वर्ष राखेर रुममा राखेर पालेको के खान्छ मेरा भान्जालाई कस्तो कुरा दिनुपर्छ कस्तो कुरा दिनु पर्दैन अहिले लगिदे भनेर भात सार्दा रातको दिन म मैले उसारेको छु त्यसलाई भात कति टाइममा उसारेको छु कति टाइममा त्यसलाई पानी पुर्याएको छ त्यसलाई छुरोटभन्दा छुरोट पुर्याएको छ त्यसलाई जे भन्दा त्यही पुर्याएको छ माथि कस्तो आइटमको खान्छ त्यसले जस्तो भन्नु त्यस्तै आइटमको त्यसलाई मेरो दाजुले काल पालेको रहेछ आज काल चाहिँ पालेको रहेछ तर यो काल पालेको भन्ने मेरो दाजुलाई अलिकति पनि पसेन मनमा पसेन आफ्नो भान्जो भनेर दाजुले सत्य सम्झेर आफ्नो भान्जो जस्तो गरेर आफ्नो साथै आफ्नै भान्जीलाई पनि आफ्नो मामाले त्यति गर्दैन थियो होला होइन तर दाजुले त पराई मान्छे कहाँ त्यो काललाई ल्याएर त्यति आफ्नो भान्जो आफ्नो छोराछोरीलाई पनि दाजुले त्यति गर्नु भएन होला तर त्यस्तो गरेर राख्नु भएको छ दाजुले तर आज त्यही काल पल्ट्यो तर त्यो काललाई न्याय हामीलाई दिलाएरै छाड्नुपर्छ त्यो काललाई अगाडि ल्याएर तपाईँहरूले पछारेर हाम्रो अगाडि देखाउनै पर्छ यति कुरा चाहिँ हामीलाई चाहिन्छ हामी थोरै जोडिन्छौँ ती भान्जा भनाउँदा चाहिँ यहाँ 1 वर्षसम्म बस्नुभयो त्यसपछि उता काठमाडौँ जानुभयो परिवार उनीहरूको फ्यामिली पनि ल्याएर यहाँ उसले नै ल्याएर यहाँ राखेको उनीहरू बसेका हुन् बस्दा पनि त्यस्तो नराम्रो केही गरेको होइन थिएन गरेको एकदम राम्रो गरेको त्यो मान्छेलाई तर आज त्यो मान्छे उहाँलाई त भान्जो पर्नेर त सोधपुछको लागि चाहिँ लगिएको भन्ने चाहिँ बुझेका छौँ नि त हामीले होइन तपाईँहरूले चाहिँ यो विषयमा चाहिँ कस्तो शङ्का गर्नुभएको छ अब शङ्का त हामी माथि त्यही छ अब खै अब के भन्नु अब पालेको मान्छे नै अब त्यही हो अब उहीसँग नै अलिकति हिँड्थ्यौँ हो जस्तो कुरा बुझिँदैछ यहाँनिर अहिले सुन्दाखेरि अहिले बुझ्दाखेरि सबैबाट हो हल्लामा त्यस्तै कुरा सुन्यो अब त्यही त होला नि भन्नु पर्यो नि अब हामी त के जान्नु र त्यस्तै त भन्नु पर्ला नि अब हामी जोडिन्छौँ थोरै जोडिन्छौँ है तपाईँले अरू यो के जान्नुहुन्छ यो घटनाको बारेमा आफ्नो धारणा राख्नुहोस् न धारणा अब मैले कसरी राख्नु अब जस्तो दिदीहरूले राख्नु भएको छ हजुर म गएको थिएँ तर मैले केही देखिनँ म गएको थिएँ
म उहाँ गएँ, म दाजुको मुख हेर्छु अलिकति, मलाई दाजुको मुख हेर्न लाग्यो, मन लाग्यो। त्यहाँबाट म यहाँबाट बाहिर जाँदाखेरि अटोमा जाउँ भने यहाँका स्टाफहरू धेरै जाने भयो, होइन तिमीहरू नजाऊ, तिमीहरू यहाँ बस्छ, भाउजू सबैजना एक्लै छन्, तिमीहरू यहीँ बस्छ यहाँ। अब त्यतिखेर दाजुको अत्तो पत्तो केही थिएन, हामीले होटल पनि खोलेको थियो, हो होटल पनि चलिराखेकै थियो, होइन दाजुको अत्तो पत्तो केही थिएन। हामी दाजुको खोजीमा भाउजू एकदम तत्कालै कुदेकै हुनुहुन्थ्यो। अब त्यतिखेर कुद्दा पनि हामी यता दोकान सम्हालेर हेरिराखेकै थियौँ हामीले। तर एकैचोटि बाइक लु ठेला परो चारालीको जङ्गलमा भन्दा त हामीलाई पनि त यहाँनिर बसेर सुनेर बस्न मन लागेन नि, सुनेर बस्न मन लागेन। त्यही भएर लु दोकान बन्द गरौँ भनेर तत्कालै दोकान बन्द गरेर म पनि गएको हुन्छु। कस्तो थियो जस्तो पहिलेदेखिको उहाँको स्वभाव कस्तो खालको हुनुहुन्थ्यो? स्वभाव अब अरू बेला पनि अब त्यस्तै, जस्तो अब पहिला पनि व्यवहारमा हिँड्दाखेरि ढिला, काम छिटो सकेर तल घर है, त्यही भन्ने हो। र त्यो दिन पनि मलाई त्यसै भन्नुभयो, त्यति भन्नुभयो, खुट्टा निस्किनु भयो, गइ पनि हाल्नुभयो। उहाँको बानी व्यवहार एकदम राम्रो, कसैको 1 रुपियाँ पैसा नखाने, बरु आफ्नो जाओस् म अर्काको 1 रुपियाँ नखाने, दाजु त्यो खालको हुनुहुन्थ्यो। त्यस्तो अगाडि पनि कुनै व्यक्तिहरूसँग अथवा कोही झगडा काहीँ छैन, त्यस्तो केही थिएन। यो चाहिँ यतिजनाले मात्रै यो घटना घटाए जस्तो लाग्छ कि धेरै जनाको समूहले घटना घटाए जस्तो लाग्छ तपाईँहरूलाई? यो त अब खोइ कसरी भन्नु हामीले, होइन अब त्यो त अब बुझेर तपाईँहरूले नै बुझेर गरिदिनु। अब हामी भनेको त जस्तै घरभित्र अब बाहिर एकछिन निस्किन पाइँदैन, कसैको केही कुरा सुन्न पाइँदैन, हामीले कसरी भन्नु त्यस्तो कुरा त? अब कसले के गरौँ, कसले कता के गरौँ, होइन त्यो त अब तपाईँहरूले बुझ्ने कुरा हो। हराइसकेपछि खोजी कार्य धेरै भयो, हजुर फेसबुकमा फोटोहरू लगाइसकेपछि अनि मात्रै पछि पत्ता लाग्यो। सुरुमा चाहिँ कसरी जस्तो हराइसकेपछि कता कहाँसम्म सिसिटिभी फुटेज अथवा भाउजूहरूले सिसिटिभी चाल्नुभयो, कता जानुभयो, मुक्तिचोक कता यता यो इलाका, अनि कता यता संसारे कहाँ सबैतिर हेरेर आउनुभएको हो। भाउजूलाई नै थाहा छ त्यो चाहिँ, होइन अब हामी त यहाँ बसेर काम पनि गर्नु पऱ्यो। अब भाउजूको पछि लागेर हाम्रो हिँड्ने कुरा भएन। अब त्यो कुराहरू भाउजूले नै हेर्नुभएको छ, सबैतिर हेरिसक्नु भएको छ भाउजूले। अनि तपाईँहरू त्यो सेवारो होटलमा गएर केही बुझ्नु भएन? कति समयसम्म चाहिँ यहाँ बसेका थिए तिलक दाई, माइल दाई, यहाँसम्म सेवारो होटलको दाई चाहिँ यहाँ आएर भन्नुभएको थियो, 10 मिनट बस्नुभएको थियो। 10 मिनट पछाडि फेरि उहाँ मेरो घरबाट निस्केर जानुभयो। कोसँग बस्यो भनेर उहाँले के थाहा पाउनु भएको छ? उहाँले चाहिँ त्यही सेवारो दिदी र सेवारो दाजु त्यही 2 जना आउनुभएको थियो। उहाँहरूले नै भनेको, दाजुले भनेको पनि होइन, उहाँहरूले नै भनेको त्यति चाहिँ। सिधै होटलबाट उहाँहरू आएर तपाईँहरूलाई भन्नुभयो। हामी लगभग अन्त्यमा छौँ, होइन यसो धेरै दर्शकले हेर्दै हुनुहुन्छ त्यस्तैलाई, होइन सबैजनालाई अन्त्यमा के भन्नुहुन्छ? तपाईँ त एक किसिमले तपाईँले दाइ मागको होइन बहिनी जस्तो भन्नुहुन्छ, अनि तपाईँ के माग गर्न चाहनुहुन्छ अथवा के भन्नुहुन्छ? माग त म के माग्न चाहन्छु भने जसरी मेरो दाइलाई त्यस्तो अवस्थामा यहाँदेखि एकछिन मिटिङ भनेर जुन मान्छेले बोलायो, होइन लगेर गयो, मिटिङ गरेर अब सकेर मेरो दाइ त काहीँ नअल्मलिने मान्छे हो। 1 सेकेन्ड पनि, एकछिन पनि काठमाडौँ जानुभयो, नानीलाई पढाउन होस्टेल राख्न भनेर दाजु जानुभयो। आज होस्टेलमा छोडेर भोलिपल्ट बिहान आइपुग्ने मान्छे मेरो दाजु। काहीँ नबस्ने हो दाजु, काहीँ कसैको घरमा 1 दिन नबस्ने, 1 दिन बास नबस्ने मान्छे हो दाजु। धेरै दुःखले यहाँसम्म आइपुग्नु भएको छ है। हजुर। तपाईँ कति वर्षदेखि चाहिँ तपाईँ सँगसँगै हुनुहुन्छ? लगभग म बसेको यहाँनिर लगभगै अब 3-4 वर्षै भयो भनौँ न। धेरै दुःख मेहनत धेरै गर्ने मान्छे हो। धेरै मेहनत गर्ने मान्छे हो। त्यस्तो अर्काको अलिकति पैसामा लोभिने त्यस्तो थिएन मेरो दाजुमाथि। शत्रु लागे, शत्रु नै लागेका हुन्। यो त नि हो, त्यो त 1% भन्नु त या 2% भन्नु, जति पर्सेन्ट भए पनि यो शत्रुरै लागेर मारेको हो। यो आफूले आत्महत्या गरेर दाजुले मरेको होइन। यसमा चाहिँ जुन ठाउँमा लगेर तपाईँहरूले बोल्न लाउनुहुन्छ, म त्यही ठाउँमा यति कुरा बोल्न सक्छु। जस्तो अब प्रहरी प्रशासनले अनुसन्धानकै क्रममा अहिले अनुसन्धान भइरहेको छ यो कुरामा। हजुर। एकछिनले प्रहरी प्रशासनलाई के भन्न चाहन्छु? अब यो प्रशासनलाई के भन्नु मैले भन्छु भने मेरो दाजुलाई न्याय होस्, न्याय दिलाइदिनुहोस्, होइन जुन हत्यारा को छ त्यसलाई पक्रेर ल्याइदिनुहोस् अगाडि। र त्यसलाई पनि जसरी मेरो दाजुलाई तडपाई कस्तो ठाउँमा हानी मारेको छ, त्यसरी नै त्यसलाई पनि तडपाई मारेको चाहिँ हाम्रा आँखाले देख्न पाऊँ, त्यति हो मैले चाहिँ भने।
जस्तै नि यहाँ तपाईँ होटलको एउटा कर्मचारी भएको कारणले गर्दाखेरि यो क्वेसन राखेको मैले कस्तो कस्तो खालको मान्छेहरू आउने कहिलेकाहीँ होटलमा आएर झैझगडा हुने त्यस्तो पनि हुन्थ्यो त्यस्तो हुँदैन थियो यो होटलमा आएर झगडा गरेको अहिलेसम्म रेकर्ड काहीँ पनि छैन कसैले गरेको पनि छैन यहाँको